प्रधानमन्त्री केपी ओलीलाई अझै एक साता पूर्ण आरामको आवश्यकता रहेको चिकित्सकको भनाई। नियमित भेटघाट रोक्न र बालुवाटा नछाड्न सुझाव। नेपाली कांग्रेसले पार्टी विधानलाई अन्तिम चरणमा पुर्याए पनि मुख्य विषयमा असहमति कायमै। असहमतिको छुट्टै बुदा दर्ता गराउने संस्थापन इतर पक्षको तयारी। इरानमाथि हटाइएका प्रतिबन्धहरू पुनः लागू गरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको इरानको आरोप। र पीपीएल क्रिकेटमा आज समूह चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा पोखरा पल्टन विरुद्ध काठमाडौँ ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। अस्पतालबाट हिजो डिस्चार्ज भएका प्रधानमन्त्री केपी ओलीलाई अझै एक साता पूर्ण आरामको जरुरत रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। प्रधानमन्त्रीलाई एक साता बालुवाटा नछाड्न र सकेसम्म भेटघाट कम गरेर पूर्ण आराम गर्नुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ। थप संक्रमणबाट बच्न तथा औषधिको पूर्ण मात्रा मिलाउन एक साताको आराम आवश्यक रहेको उपचारमा संलग्न वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर अरुण सायमेले बताउनुभयो। उहाँले भन्नुभयो, बाहिर हुलमुलमा निस्कदा संक्रमणको सम्भावना बढी हुने भएकाले थप केही दिन प्रधानमन्त्री निवासमै आराम गर्न र भेटघाट कम गर्न भनेका छौं। यो बीचमा प्रधानमन्त्रीलाई निरन्तर चिकित्सकीय निगरानीमा राखिने सायमीको भनाइ छ। चिकित्सकको सुझाव अनुसार नै प्रधानमन्त्रीको सचिवालयले केही दिन कुनै औपचारिक कार्यक्रम राखेको छैन। ओलीका प्रेस संयोजक चेतन अधिकारीले प्रधानमन्त्री ओलीको तालिकामा सामान्य भेटघाट बाहेकका अन्य कार्यक्रम नरहेको बताउनुभयो। 81 स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई सोमबार बिहान राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टर लगिएको थियो। प्रधानमन्त्री ओली 5 दिनको उपचारपछि हिजो साँझ डिस्चार्ज हुनुभएको हो। नेपाली कांग्रेसले पार्टीको विधान मस्यौदालाई अन्तिम चरणमा पुर्याएको दावी गरे पनि मुख्य विषयमा असहमति कायमै छ। सभापतिको अधिकार, पार्टीमा पदाधिकारीको संख्या थप्ने, संसदीय समिति, समानुपातिक समावेशी लगायत मुख्य विषयमा संस्थापन इतर पक्षबीच सहमति हुन सकेको छैन। केन्द्रीय सदस्य एवं विधान मस्यौदा समितिका सदस्य प्रदीप पौडेलले विधानको मस्यौदा अन्तिम चरणमा पुगे पनि पदाधिकारीको संख्या थप्ने, संसदीय समितिको आकार लगायत विषयमा सहमतिमा पुगी नसकिएको बताउनुभयो। उहाँले भन्नुभयो, विधानले पूर्णता पाए पनि केही विषयमा हामीले असहमतिका विषय छुट्टै पेश गरेका छौं। पार्टीमा केन्द्रीय सदस्य हुनका लागि तलैबाट आउनुपर्ने विषयमा पनि सहमति हुनु बाँकी छ। पदाधिकारीको संख्या थप्ने भनिए पनि निर्वाचन वा मनोनयन गरेर जाने भन्ने विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच सहमति हुन सकेको छैन। यस्तै संसदीय समितिमा 21 सदस्य संख्या पुर्याउने विषयमा मोटामोटी सहमति भए पनि निर्वाचन प्रक्रियामा 2 पक्षबीच सहमति हुन बाँकी छ। यसअघि संसदीय समितिमा 14 सदस्य केन्द्रीय समितिले मनोनयन गर्ने गरेको थियो। संख्या थप गरिएको संसदीय समितिमा संस्थापन पक्षले 50-50% निर्वाचित हुनुपर्ने भनेको छ भने यता संस्थापन इतरले 75% निर्वाचन र 25% मनोनयन हुनुपर्ने माग गरेको छ। यस्तै समावेशी समानुपातिक तर्फ एक पटक मनोनयन भएकाले अर्को पटक दोहोर्याउने कि नदोहोर्याउने भन्ने विषयमा पनि सहमति हुन बाँकी नै छ। यसैबीच मंसिर 5 गतेदेखि गर्ने भनिएको महासमिति बैठक भने टर्ने सम्भावना बढेको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गर्दै हुनुहुन्छ। बुद्ध जन्मस्थल जाने पर्यटकलाई सिधै लुम्बिनी ल्याउने महत्वाकांक्षी योजनासहित भैरहवामा शुरू गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पछिल्लो प्रगतिको अध्यक्ष दाहालले निरीक्षण गर्न लाग्नु भएको हो। ठेकेदार कम्पनीसँगको असमझदारी लगायतका कारण सुरुमा निर्माण अलपत्र परेको आयोजनामा पछिल्लो समय भने कामले गति लिँदै गएको छ। अहिलेसम्म 55% निर्माणको काम सकिएको विमानस्थलमा जटिल निर्माणका धेरै काम सकिएका छन्। निर्माण तर्फको महत्वपूर्ण काम मध्येको धावन मार्ग पिच गर्ने काम गत मंगलबारदेखि सुरु भइसकेको छ। एसियाली विकास बैंकको 6 अर्ब 22 करोड अनुदानमा 787 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको हो। 2019 को जून 28 सम्म निर्माण सक्ने सरकारको लक्ष्य छ। अध्यक्ष दाहाल महासचिव विष्णु पौडेल सहित बिहान त्यसतर्फ जानु भएको छ। उहाँहरू पार्टीले आयोजना गर्न लागेको शुभकामना आदान प्रदानमा समेत सहभागी हुने कार्यक्रम छ।
लुम्बिनीमा 5000 जना अट्ने क्षमताको अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र तथा सभाहल निर्माणको काम तीव्र रूपमा अघि बढेको छ। बुद्ध जन्मस्थलमा हुने बुद्ध जयन्ती समारोह, बुद्ध सम्मेलन, सामूहिक प्रार्थना, आध्यात्मिक, धार्मिक लगायतका कार्यक्रम ठूलो हलको अभावमा प्रभावित हुँदै गएपछि केन्द्र निर्माण सुरु गरिएको हो। 2 बिघा क्षेत्रफलमा निर्माण गर्न लागि सो केन्द्र दक्षिण एसियाकै नमुना हुने सरकारको दाबी छ। 2 वर्षभित्र सक्ने लक्ष्य रहेको केन्द्रको अहिलेसम्म 30% काम सकिएको लुम्बिनी विकास कोषका सदस्य सचिव सरोज कुमार भट्टराईले जानकारी दिनुभयो। कोषले विक्रमसम्म 2077 मा गरिने बुद्ध जयन्ती सोही केन्द्रबाट गर्ने लक्ष्य समेत राखेको छ। केन्द्रको गत वैशाख 16 मा राष्ट्रपति विद्यादेवी भण्डारीले सभाहलको शिलान्यास गर्नुभएको थियो। 2560औं बुद्ध जयन्तीको कार्यक्रमलाई वर्षाले प्रभावित पारेपछि प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो कार्यकालमा 5000 क्षमताको सभाहल निर्माण गर्न निर्देशन दिनुभएको थियो। धनकुटाको हिले बजारमा गैराती एक युवकको हत्या भएको छ। सुनसरी इटहरीका 35 वर्षीय रामबहादुर चौधरीको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा शव हिले छिन्ताङ सडक खण्डमा रहेको मेलास्थलबाट फेला पारेको प्रहरीले जनाएको छ। तिहारको अवसरमा सञ्चालन गरिएको रमाइलो मेलामा खेल खेलाउन गएका चौधरी मेलास्थलमा पालभित्र सुतेका थिए। घटनाबारे प्रारम्भिक अनुसन्धानका लागि प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इरानमाथि हटाएको प्रतिबन्धलाई पुनः बिउत्याउने भएको छ। सन् 2015 मा भएको परमाणु सम्झौतापछि हटाइएका इरान विरुद्धका सबै प्रतिबन्धहरू पुनः लागू गरिने ट्रम्प प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो सम्झौता अन्तर्गत अमेरिकाले प्रतिबन्ध हटाउने र इरानले आफ्ना विवादास्पद परमाणु गतिविधिलाई बन्द गर्ने उल्लेख थियो। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले गत मेदेखि नै इरानसँगको सम्झौता विरुद्ध टिप्पणी गर्दै सम्झौता सुरुदेखि नै खराब भएको बताउँदै आउनु भएको थियो। ट्रम्पले इरानले सम्झौता विपरीत आफ्ना परमाणु कार्यक्रमलाई जारी राखेको आरोप समेत लगाउनु भएको छ। यद्यपि सम्झौताका पक्ष राष्ट्रहरू बेलायत, फ्रान्स, जर्मनी, रुस र चीनले भने आफूहरू सम्झौताप्रति प्रतिबद्ध रहेको बताएका छन्। ती राष्ट्रहरूले इरानसँग व्यापारिक सम्बन्ध कायम राख्न नयाँ भुक्तानी प्रणाली स्थापना गर्ने बताएका छन्। इरानले भने ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको आरोप लगाएको छ। पाकिस्तानी धर्मगुरु तथा आतंकवादी समूह तालिबानका पिता भनेर चिनिने मौलाना सामी उल हकको हत्या भएको छ। उत्तरी सहर रावलपिण्डीमा मौलाना हकमाथि छुरा प्रहार भएको दाबी गरिएको छ। यद्यपि जारी रिपोर्ट अनुसार गोली प्रहार भएको बीबीसीले उल्लेख गरेको छ। मौलाना हकमाथिको आक्रमणको उद्देश्य र आक्रमणकारीको समूह खुलेको छैन। हक्कानी मद्रसाका प्रमुख मौलाना हकको नेतृत्वमा तालिबानको जन्म भएको थियो। आफ्नै घरमा आराम गरिरहेका बखत मौलाना हकमाथि आक्रमण भएको थियो। केही समय अघि तालिबानसँग शान्ति वार्ताको वातावरण निर्माणका लागि अफगान अधिकारीले मौलाना हकसँग आग्रह गरेका थिए। सत्तारूढ पाकिस्तान तेहरिक पार्टीसँग नजिक रहेका मौलाना सामी उल हक पूर्व सांसद समेत हुन्। अब खेल प्रसङ्ग। नमस्ते पोखरा प्रिमियर लिग PPLमा आज समूह चरणका अन्तिम 2 खेल हुँदैछन्। आजको पहिलो खेलमा अहिले हुलास काठमाडौँ रोयल्स र पोखरा पल्टन बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा टस जितेको घरेलु टोली पोखराले फिल्डिङ रोजेपछि काठमाडौँले अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 2 ओभर खेल्दै बिना विकेटको क्षतिमा 12 रन बनाएर खेलिरहेको छ। समूह चरणको अन्तिम खेल खेलिरहेका दुवै टोली शीर्ष 3 मा रहँदै अघिल्लो चरण प्रवेश गर्ने दाउमा छन्। अघिल्ला 4 मध्ये 3 खेलमा जित निकालेको काठमाडौँ चौथो जितसँगै तालिकाको शीर्ष स्थानमा रहने योजनामा मैदान उत्रिएको छ। काठमाडौँ विरुद्धको हारले पोखरा पल्टनको अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर हुनेछ। 2 जित र 2 हार भोगेको पोखरा तेस्रो जितसँगै प्रतियोगिताको यात्रा थप लम्ब्याउन चाहन्छ। आजै हुने दोस्रो खेलमा चितवन राइनोज र विराटनगर टाइटन्स आम्ने सामने हुनेछन्। दोस्रो खेल पनि सोही मैदानमा दिउँसो 1:15 बजे सुरु हुनेछ। सुरुवाती 2 खेल गुमाएर पनि पछिल्ला 2 खेलमा उत्कृष्ट पुनरागमन गरेको पारस खड्का नेतृत्वको चितवन जितको श्रृङ्खला जारी राख्दै शीर्ष 3 मा पुग्ने दाउमा छ। यसअघिका 4 मध्ये 1 खेलमा मात्र जित निकालेको विराटनगरले चितवनलाई हराए पनि उसको अघिल्लो चरण प्रवेशको सम्भावना झिनो मात्र रहनेछ। फराकिलो अन्तरको जितसँगै पोखरा पल्टनले पनि त्यस्तै हार भोगे मात्र विराटनगरको सम्भावना बलियो बन्नेछ। भारतको सिक्किममा जारी 38औं गभर्नर्स गोल्ड कपको उपाधिका लागि आज मनाङ मर्स्याङदीले इन्डियन आर्मीको रातो टोलीसँग प्रतिस्पर्धा गर्दैछ। उपाधि भिडन्त सिक्किमको गान्तोक स्थित पाल्जोर मैदानमा नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। पहिलो सेमिफाइनलमा इन्डियन आर्मीले घरेलु टोली सिक्किममा
आक्रमणलाई 1-0 ले हराउँदै यात्रा तय गरेको थियो। मनाङले भारत कोलकाताको एटीके क्लबलाई 6-2 को फराकिलो अन्तरले हराउँदै इन्डियन आर्मीसँगको भेट पक्का गरेको हो। नेपालका 2 सहित 12 टोली सहभागी प्रतियोगितामा विभागीय एपीएफ पनि पहिलो चरणबाटै घर फर्किएको थियो। साफ अन्डर 15 च्याम्पियनसिपको तेस्रो स्थानका लागि नेपालले आज चिर प्रतिद्वन्दी भारतको सामना गर्दैछ। नेपाल सेमिफाइनलमा पाकिस्तानसँग पराजित भएको थियो भने भारत पेनाल्टीमा बंगलादेशसँग 4-2 गोल अन्तरले पराजित भएको थियो। तेस्रो स्थानको प्रतिस्पर्धा ललितपुरको सातदो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहान 10:30 बजेबाट सुरु हुनेछ। आजै च्याम्पियनसिपको उपाधिका लागि पाकिस्तान र बंगलादेश आम्ने सामने हुनेछन्। उपाधि भिडन्त सोही मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। 6 टोली सहभागी च्याम्पियनसिपमा भुटान र मालदिप्स भने समूह चरणबाटै घर फर्किएका थिए। न्यूजील्याण्ड विरुद्धको दोस्रो 2020 क्रिकेटमा पाकिस्तान विजयी भएको छ। गैराती किवीज टोलीलाई 6 विकेटले हराउँदै पाकिस्तान 3 म्याचको सिरिजमा 2-0 ले अघि बढेको हो। 154 रनको चुनौती पाकिस्तानले 2 बल अगावै 4 विकेट गुमाएर भेट्टायो। बाबर आजमले 40 र आसिफ अलीले 38 रन बनाएपछि पाकिस्तानले अन्तिम ओभरमा लक्ष्य भेटेको हो। मोहम्मद हाफिज 34 रनमा अविजित रहे। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले 7 विकेट गुमाएर 153 रनको सम्मानजनक योगफल तयार पारेको थियो। कलिन मुन्रो र करी एन्डरसनले समान 44 रन बनाएको इनिङ्समा कप्तान केन विलियम्सले 37 रन बनाए। शाहिद अफ्रिदीले न्यूजील्याण्डको 3 विकेट लिए। दुई राष्ट्र बीचको तेस्रो तथा अन्तिम 2020 म्याच भोलि हुनेछ। युएई भ्रमणका क्रममा दुई राष्ट्र बीच 3 म्याचको वनडे सिरिज र 3 म्याचकै टेस्ट सिरिज पनि हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। प्रधानमन्त्री केपी ओलीलाई अझै एक साता पूर्ण आरामको आवश्यकता रहेको चिकित्सकको भनाई। नियमित भेटघाट रोक्न र बालुवाटार नछाड्न सुझाव। नेपाली कांग्रेसले पार्टी विधानलाई अन्तिम चरणमा पुर्याए पनि मुख्य विषयमा असहमति कायमै। असहमतिको छुट्टै बुँदा दर्ता गराउने संस्थापन इतर पक्षको तयारी। इरानमाथि हटाइएका प्रतिबन्धहरू पुनः लागू गरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। ट्रम्पले मनोवैज्ञानिक युद्ध गरेको इरानको आरोप। र पीपीएल क्रिकेटमा आज समूह चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा पोखरा पल्टन विरुद्ध काठमाडौँ ब्याटिङमा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।